तथ्याङ्क सङ्कलनलाई पनि अलिकति नियन्त्रण गर्ने, वर्जित गर्ने, कुनै कुनै ठाउँमा निषेधित गर्ने गरी यो विधेयक आएको छ। त्यसकारण त्यस्तो के तथ्याङ्क गोप्य राख्ने, के तथ्याङ्क घर घरमा व्यक्तिमा पुर्याउने यो प्रश्न विधेयकमा हुनुपर्छ। यो विधेयकका कतिपय दफाहरूले चाहिँ के दिन्छ त भन्दाखेरि फेरि पनि एउटा केन्द्रीयताकै झल्को चाहिँ दिन्छ। दुईटा विषयमा ध्यान आकर्षण गर्न चाहेको छु यो सैद्धान्तिक छलफलको क्रममा। यो राम्रै भएको छ कि 2015 को ऐनलाई अपडेट गर्ने गरी अहिले यो विधेयक आएको छ। यो पुरै पढिसकेपछि दुईटा अलिकति गम्भीर खालको इम्प्रेसन, रिफ्लेक्सन चाहिँ हुँदो रहेछ। त्यो नै अलिकति गम्भीर लागेको हुनाले मैले सैद्धान्तिक छलफलको क्रममा त्यो राख्न चाहन्छु। पहिला भन्दाखेरि यो कुरा एकदम सही छ कि नेसनल डिफेन्सका कुराहरू, राष्ट्रिय अखण्डताका कुराहरू जस्ता विषयहरू अत्यन्त संवेदनशील विषयहरू हुन्। यस्ता विषयहरूको तथ्याङ्क उत्पादन, सङ्कलन वा प्रकाशनलाई राज्यले मोनिटरिङ गर्नुपर्छ। त्यसमा कुनै विमति जनाउने ठाउँ रहँदैन। तर खास गरेर सोसियो कल्चरल र इकोनोमिक्स डेटाहरू उत्पादन गर्ने, ट्याबुलेसन गर्ने, प्रशोधन गर्ने र प्रकाशन गर्ने सन्दर्भमा यो ऐन, यो विधेयक अलिकति नियन्त्रणमुखी देखिएको छ। र खास गरेर त्यस्ता सेक्टरहरूमा पनि जहाँ अर्थशास्त्रीहरूले काम गर्छन्, समाजशास्त्रीहरूले काम गर्छन्, समाजलाई र अन्तर्राष्ट्रिय समुदायलाई सोसियो इकोनोमिक कल्चरल स्ट्याटिस्टिक्सहरू आवश्यक हुन्छ, त्यस्ता खालका तथ्याङ्क सङ्कलनलाई पनि अलिकति नियन्त्रण गर्ने, वर्जित गर्ने, कुनै कुनै ठाउँमा निषेधित गर्ने गरी यो विधेयक आएको छ। त्यसकारण त्यस्तो हुँदैन। यो कुराको विस्तृत छलफल हामी दफावार छलफलको क्रममा गर्ने नै छौँ। तर त्यो मलाई मेरो पहिलो रिफ्लेक्सन त्यो। दोस्रो रिफ्लेक्सन भन्यो के भन्दाखेरि यो हाम्रो संविधानको अधिकार सूचीको 5, 6, 7 र 8सँग पनि जोडिएको विषय भएको हुनाले यसमा पनि अलिकति केन्द्रको नियन्त्रण बढिरहने गरी र संहिताको मर्मलाई, भावनालाई र प्रावधानलाई अलिकति हस्तक्षेप गर्ने गरी ड्राफ्ट तयार भएको देखिन्छ। त्यसकारण त्यो पाटोमा पनि अलिकति मिलाएर जानुपर्ने हुन्छ। यो दुईटा विषयप्रति म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय रामनारायण बिडारी, समय 3 मिनट। अध्यक्ष महोदय, संसदमा जति विधेयकहरू आउँछन् हरेक विधेयक सरकारले आफूलाई सहज हुने गरी प्रस्तुत गर्दछ। यो स्वाभाविक हो, यो सामान्य कुरा हो। तर मन्त्री कार्यपालिकाको भएको हुनाले व्यवस्थापिकाको कुरामा मन्त्रीले धेरै ध्यान दिँदैनन्। यो मैले दिएको छु भनेर धाग लाए पनि होइन। त्यसो भएको हुनाले प्रत्येक ऐन, प्रत्येक दफा विधिशास्त्रमा आधारित हुन्छ, सिद्धान्तमा आधारित हुन्छ। दफा त्यसै लेखिँदैन। सूत्रको आधार, सूत्रको रूपमा कानुन बन्छ, त्यहाँ निबन्ध लेख्ने पनि होइन। त्यसो भएको हुनाले सैद्धान्तिक आधारहरू हुन्छन् प्रत्येक दफामा। त्यसो भएको हुनाले संसदमा सैद्धान्तिक छलफल गर्नु पर्या हो। यही सैद्धान्तिक छलफल गर्ने क्रममा सरकारले प्रायः जसो सबै ऐनहरूमा, विधेयकहरूमा प्रत्याशित विधान भनेर ल्याएको त्यो सोझै ल्याउँदैन। सरकारले बनाउने कानुन प्रकाशन हुँदैन, सरोकारवालालाई थाहा हुँदैन, लोकतान्त्रिक पद्धति हुँदैन, नोक्करशाही तन्त्र वा ब्युरोक्रेट्समा भर पर्छ। त्यसो भएर कानुन बनाउने मुख्य थलो नै संसद भएको हुनाले, कानुन बनाउने मुख्य ठाउँ नै सांसद भएको हुनाले कानुन बनाउन बढी ध्यान दिनुपर्ने ठाउँ यही हो। संसदको प्रक्रिया पनि सक्रिय भएको देखिन्न, इच्छुक बढी देखिन्न। त्यसैले नामको बारेमा हामीले छलफल गर्छौँ। ऐनको नाम भनेर सभा अध्यक्षज्यू मार्फत चाहिँ यहाँ कुरा आउँछ। प्रारम्भको दफामा छुट्टै कुरा हुन्छ, दफा जोड्ने कुरा हुन्छ, प्रतिवेदन जोड्ने कुरा हुन्छ, प्रत्यायोजित व्यवस्थाको चाहिँ व्याख्या गर्ने कुरा हुन्छ, आर्थिक टिप्पणीका कुरा हुन्छ। अनि प्रस्तावनाका बारेमा ऐनको सबभन्दा महत्त्वपूर्ण कुरा नै प्रस्तावना हुन्छ। त्यति हुँदाहुँदै हरेक प्रस्तुत विधेयकहरू
यही रोगले ग्रस्त छ। जम्मै सरकारलाई अधिकार दिने, सरकारपट्टि पन्छाउने यो गर्ने आएको छ। तथ्याङ्क बेगर कुनै पनि योजना बन्दैन, योजना बेगर कुनै पनि विकास हुँदैन। न्याय बिनाको विकास विनाशै हुन्छ। न्याय हुन संसद बलियो हुनुपर्छ। के तथ्याङ्क गोप्य राख्ने, के तथ्याङ्क घर घरमा व्यक्तिमा पुर्याउने यो प्रश्न विधेयकमा हुनुपर्छ। त्यसो भएको हुनाले यो विधेयक पनि सदनमा यो संसद यो सैद्धान्तिक छलफल गर्ने क्रममा मात्र नभइकन हरेक दफामा अबदेखि आउने विधेयकमा पनि सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय बेदुराम भुषाल, समय 3 मिनट। सामान्य अध्यक्षज्यू, तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको यो विधेयक 3वटा उद्देश्यले प्रस्तुत भएको देखिन्छ। पहिलो, तथ्याङ्क सम्बन्धी प्रचलित संरचनालाई सङ्घीय व्यवस्था बमोजिम पुनर्संरचना गर्ने। दोस्रो, तथ्याङ्क सम्बन्धी अन्तर्राष्ट्रिय दायित्व पुरा गर्ने। र तेस्रो, तथ्याङ्क उत्पादन, प्रशोधन, भण्डारण, प्रकाशन र वितरणलाई विश्वसनीय र व्यवस्थित गर्ने। यो 3वटा उद्देश्य राखेर आएको यो विधेयकका प्रावधानहरूलाई हेर्दाखेरि, विभिन्न दफाहरूलाई हेर्दाखेरि यो विधेयक चाहिँ आफ्नो उद्देश्यबाट कतै विचलित भयो कि भन्ने जस्तो मैले महसुस गरेँ। खास गरिकन यो कतिपय यस्ता प्रावधानहरू पनि छन् जसले स्वतन्त्र प्राज्ञिक अध्ययनलाई, स्वतन्त्र प्राज्ञिक अनुसन्धानलाई पनि निरुत्साहित गर्न खोजेको हो कि भन्ने देखिन्छ। सबै प्रकारका अनुसन्धान गर्नका निम्ति अनुमति लिनुपर्ने र अनुसन्धानबाट प्राप्त तथ्याङ्कहरूको प्रकाशनका निम्ति पनि अनुमति लिनुपर्ने भन्ने खालका व्यवस्थाहरू यहाँ देखिन्छ। यस्तो खालको व्यवस्थाले हाम्रो संविधानले दिएको वाक तथा प्रकाशन सम्बन्धी जो स्वतन्त्रता छ त्यसमा आँच पुर्याउन सक्ने एकातर्फ देखिन्छ भने अर्कोतर्फ प्राज्ञिक अनुसन्धानलाई पनि कतै नियन्त्रण पो हुने हो कि, प्राज्ञिक अनुसन्धान गरिसकेका तथ्याङ्कहरूको प्रकाशनमा पनि कतै नियन्त्रण पो हुने हो कि भन्ने प्रश्न गर्न सकिने, जिज्ञासा राख्न सकिने खालको अवस्था यहाँ देखिन्छ। त्यसो भएको हुनाले यसलाई अलि गम्भीरताका साथ अध्ययन गर्नुपर्ने, विचार गर्नुपर्ने, छलफल गर्नुपर्ने मैले चाहिँ महसुस गरेको छु। निश्चय नै हामीले यसको दफावार छलफलको सन्दर्भमा यसमा छलफल गर्नेछौँ र यो प्रस्तुता सरकारको तर्फबाट पनि यसमा गम्भीरतापूर्वक ध्यान जानुपर्दछ भन्ने मलाई लाग्छ। खास गरिकन आजको समाजमा प्राज्ञिक खालका अनुसन्धानलाई र ती अनुसन्धानबाट आएका तथ्याङ्कहरूलाई प्रकाशन गर्ने स्वतन्त्रतामा चाहिँ हामीले कतैबाट पनि अङ्कुश लागेको जस्तो देखिने गरी कानुन बनाउनु वाञ्छनीय हुँदैन भन्ने लाग्छ र त्यसमा ध्यान पुर्याउँ भन्ने अनुरोधका साथ मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। माननीय ठगेन्द्र प्रकाश पुरी, समय 3 मिनट। अध्यक्षज्यूको अनुमतिले यो तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकका सम्बन्धमा संक्षिप्त केही सैद्धान्तिक कुरा राख्ने अनुमति चाहन्छु। यो ऐन कानुन निर्माणका आधार र ढाँचाको हिसाबले मिलेकै देखिन्छ, त्यसमा अन्यथा केही पनि चाहिँ छैन। यो ऐनले एउटा लामो एउटा श्रृङ्खला बोकेको यो ऐन हो। जनगणना ऐन 2013लाई खारेज गरेर तथ्याङ्क ऐन 2015 आयो र यो तथ्याङ्क ऐन 2015 पनि 2018 र 2030 सालमा पहिलो र दोस्रो पटक संशोधन भयो र अन्य ऐनहरूले यसलाई 8 पटक जम्मी यो 10 पटक चाहिँ संशोधन भइसकेको ऐन हो। र अहिले हाम्रो संविधान जारी भइसकेपछि तथ्याङ्क सम्बन्धी हाम्रो संवैधानिक जुन व्यवस्था छ, स्थानीय तहले स्थानीय तहको र खास गरी रोजगारको अवस्थाको सम्बन्धमा तथ्याङ्क राख्नुपर्ने र प्रदेशले प्रदेश तहको तथ्याङ्क राख्नुपर्ने र मुलुकले अन्तर्राष्ट्रिय र राष्ट्रिय मापन र गुणाङ्कलाई समेत ध्यान दिएर तथ्याङ्क राख्ने हाम्रो संवैधानिक व्यवस्था अनुसार र यो तथ्याङ्क ऐन 2015 को प्रस्तावनामा नै यसलाई चाहिँ फेरबदल गर्नुपर्ने अहिलेको आवश्यकता थियो। त्यो यावत आवश्यकतालाई चाहिँ ध्यान दिएर यो विधेयक आएको छ। म सर्वप्रथम यो विधेयकलाई हार्दिक स्वागत र सम्मान गर्न चाहन्छु हाम्रो सदनमा। र खास गरी यसभित्र चाहिँ अन्तर्निहित कुराहरू धेरै कुराहरू चाहिँ मिलेकै छन्, तर मलाई के लाग्छ भने म 2-3टा कुराहरूमा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। र यो ऐनमा के छ भने यो तथ्याङ्कले
नीति निर्माणमा चाहिँ प्रभाव पार्ने भनेको छ। नीति निर्माणमा प्रभाव पार्ने त हो नै, यसमा अन्यथा चाहिँ छैन। सँगसँगै तथ्याङ्कले नीतिको कार्यान्वयन, स्रोत सङ्कलन र सेवा प्रवाहमा समेत प्रभाव पार्ने भएको हुनाले यसको प्रस्तावनामा पनि केही यी कुराहरू चाहिँ थप गर्नुपर्ने देखिन्छ। र सँगसँगै मैले अघि पनि चर्चा गरेँ कि यो हाम्रो संवैधानिक व्यवस्था अनुसार संविधान अनुकूलन बनाउने ढङ्गले पनि यो विधेयक आएका कारणले यो विधेयकका कतिपय दफाहरूले चाहिँ के दिन्छ त भन्दाखेरि फेरि पनि एउटा केन्द्रीयताकै झल्को चाहिँ दिन्छ। जस्तो कि यहाँ के भनिएको छ भने नेपाल सरकारको स्वीकृतिमा प्रदेश र स्थानीय तहका कर्मचारीलाई तथ्याङ्क कार्यालय र को तथ्याङ्क प्रमुखले चाहिँ काममा लगाउने छ भन्ने जस्ता चाहिँ कुराहरू चाहिँ यहाँ राखिएका छन्। हाम्रो संवैधानिक व्यवस्था चाहिँ के हो त भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हो। त्यसकारण हाम्रा ऐन कानुनहरूले पनि यो सहकारिता, समन्वय र सहअस्तित्वका कुराहरू विधेयकमा, ऐनमा देखिन चाहिँ जरुरी छ। यी कुराहरूको पनि आवश्यक चाहिँ यो ऐनमा प्रबन्ध हुन सक्यो भने यसमा चाहिँ एउटा यो ऐन एउटा अलि पूर्ण चाहिँ हुनेछ र यो ऐनलाई हामी संशोधनको माध्यमबाट यसलाई एउटा भरण पोषण गर्नका लागि हामीले आफ्नो योगदान गर्ने नै छौँ। म अहिले यति नै कुराहरू राखेर आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। माननीय अनिता देवकोटा, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक बहसमा हामी जुटेका छौँ। संविधानले प्रदत्त गरेको अनुसूची अनुसार 5, 6, 7, 8 को अनुसूची अनुसार स्थानीय तह, प्रदेश र सङ्घको यो संविधानले प्रदत्त गरे अनुसारको कार्य अनुसूची अनुसारको यो तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले यो विधेयक आएको हुनुपर्छ। यो विधेयक, यो ऐन 2015 सालमा बनेको विधेयक अत्यन्त पुरानो भएको छ। संविधान निर्माण भइसकेपछि अब सबै तहको अधिकारहरूलाई सुनिश्चित गर्नको लागि पनि यो विधेयक आएको छ। त्यसैले यो विधेयकमा समावेश गर्नुपर्ने दफावार छलफलमा हामी गर्ने नै छौँ र आर्थिक टिप्पणीमा व्यवहार पर्छ भन्ने कुरा घुमाउरो रूपले स्पष्ट रूपमा आएको छैन। घुमाउरो रूपले व्यवहारको कुराहरू छ, स्पष्ट रूपमा आएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। र यो ऐन, यो विधेयकलाई हामी संशोधन गरिसक्यौँ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको हाम्रो तथ्याङ्क सङ्कलन कुराहरू, तथ्याङ्क उत्पादन, प्रशोधन, भण्डार, प्रकाशन, वितरणका कुराहरू विश्वसनीय र व्यवस्थित गर्न बन्ने हुन्छ। तर अहिले यहाँ यो विधेयकमा के देखिएको छ भने नियन्त्रणमुखी अलिकति देखिएको छ। स्वायत्ततातिर हाम्रो ध्यान जान जरुरी हुन्छ। म यहाँलाई उदाहरणका रूपमा भन्न चाहन्छु, शिक्षा मन्त्रालयले तथ्याङ्क विभागलाई पत्राचार गर्यो साक्षरता घोषणा गर्नको लागि र उसले के भन्यो भने तिमीले गराउने जुन फर्म छ त्यसमा निरक्षरताको कोलम हटाइदेऊ, अनि त्यसो भए निरक्षरता आउँदैन, अनि साक्षरता घोषणा गर्न सजिलो पर्छ भनेर यसरी नियन्त्रणमुखी भयो भने सही तथ्याङ्क आउन सक्दैन। त्यसैले हामीले अब यो ऐनले स्वायत्ततातिर बढी जोड दिनुपर्छ भन्ने कुराहरू म सम्मानित सभाका माध्यमबाट भन्न चाहन्छु र यो ऐन आवश्यक छ। त्यसैले समयमा आएको छ, अझ यसलाई परिष्कृत गराउँ भन्ने भावनाका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय कमल ओली, समय 3 मिनट। सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानले पनि सबै तहलाई केही न केही क्षेत्रको तथ्याङ्कको कार्य गर्ने जिम्मेवारी दिएको छ। कुनै साझा अधिकारमा छन् र कुनै एकल अधिकारतिर पनि छ। त्यसलाई पनि नियमन गर्नको लागि पनि यो विधेयकको आवश्यकता थियो, जसले पनि जसरी पनि जस्तो किसिमले पनि तथ्याङ्क उत्पादन गर्दाखेरि आफूले तोकेको परिभाषाबाट गरिएको तथ्याङ्कमा एकरूपता हुँदैन, भोलि गएर तथ्याङ्क तुलना गर्न योग्य हुँदैन। त्यसैले माथिदेखि तलसम्म एउटै स्ट्यान्डर्ड, एउटै परिभाषामा तथ्याङ्क सङ्कलन गर्न यो विधेयकले ध्यान दिएको मैले पाएकी छु। सामान्य अध्यक्ष महोदय, संविधानले सङ्घको तथ्याङ्क विभागलाई अहिले जुन अधिकार दिएको छ, नियमन गर्ने, मापदण्ड तोक्ने, त्यो अधिकारलाई इन्फोर्स गर्ने, यो विधेयकबाट सजिलो हुन्छ भनेर पनि यो विधेयक ल्याएको हो र यो विधेयक ठिक छ। र 2015 सालमा ऐन आयो, त्यसको नियमावली 2041 सालमा मात्र आएको देखिन्छ।
त्यही ऐन र त्यही नियमावलीबाट अहिलेसम्म नेपालको तथ्याङ्क प्रणाली सञ्चालनमा रहेको देखिन्छ। सामान्य अध्यक्ष महोदय, बदलिदो परिस्थिति अनुसार नयाँ नयाँ प्रविधिको विकास भइसकेको छ, नयाँ क्षेत्रहरूमा तथ्याङ्कहरूको पनि आवश्यकता बढेको छ। जो पायो त्यसैलाई सर्वेक्षण गर्न दिनु पनि अहिले हुँदैन। हाम्रो नेपालमा विभिन्न निकायले विभिन्न तथ्याङ्कहरू उत्पादन गरिरहेका छन्, मन्त्रालयहरूबाट पनि तथ्याङ्क उत्पादन भइरहेका छन्, तथ्याङ्क विभागबाट पनि तथ्याङ्क उत्पादन भइरहेका छन्। यो विधेयकले मुख्य रूपमा तथ्याङ्क विभागलाई अपग्रेड गर्ने र राष्ट्रिय तथ्याङ्कको कार्यालय बनाउने, त्यसले अन्य निकायहरूलाई पनि तथ्याङ्क सङ्कलन गर्न अधिकार दिने र त्यो तथ्याङ्कको अडिट पनि गर्ने, यो नयाँ कुरा यो विधेयकमा छ। विधि प्रक्रिया मापदण्ड अनुसार सङ्कलन गरेको छ कि छैन, अन्तर्राष्ट्रिय पद्धतिहरू अपनाएको छ कि छैन, यसको क्वालिटीलाई मेन्टेन गर्ने हो भनेर नै यसको नाम परिवर्तन गरेर राष्ट्रिय तथ्याङ्क कार्यालय राख्ने भएको यो विधेयकमा देखिन्छ। सामान्य अध्यक्ष महोदय, अर्को महत्त्वपूर्ण कुरा, यसमा राष्ट्रिय परिषदको व्यवस्था गरिएको छ। यो विधेयकमा कुन सर्वे कहिले आवश्यक छ र कुन सर्वे कसले गर्ने, स्वास्थ्य मन्त्रालयले पनि हेल्थ सम्बन्धी गरिरहेछ, राष्ट्र ब्याङ्कले पनि केही सर्वेक्षणहरू सर्वेहरू गरिरहेछ। त्यसैले यो जसले पनि आफू खुसी अध्ययन गर्दाखेरि तथ्याङ्क लिँदाखेरि मान्छेहरू जो तथ्याङ्क दाताहरू हुन् उनीहरू पनि दिक्क हुने अवस्था भएको हुनाले यसले चाहिँ एकरूपता निर्माण गर्ने भएको हुनाले पनि यो तथ्याङ्क परिषदको व्यवस्था गरिएको छ र यो विधेयकको बारे बाँकी छलफल हामीले पछि गर्नेछौँ। धन्यवाद। माननीय डाक्टर विमला राई पौड्याल, समय 3 मिनट। सम्माननीय अध्यक्षज्यू, पहिलो कुरा त म यो तथ्याङ्क सम्बन्धी यो कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको स्वागत गर्न चाहन्छु। हामीसँग धेरै डिलेमाहरू छन् तथ्याङ्कसँग सम्बन्धित। हामी विशेष गरिकन खोज गर्ने, रिसर्च अनुसन्धान गर्ने तबकाले सधैँभरि खप्ने गरेको एउटा अप्ठ्यारो भनेको तथ्याङ्कको उपलब्धता नै हो। कहिले तथ्याङ्क नपाइने, तथ्याङ्क पाएको बेलामा सरकारी निकायसँग तथ्याङ्क छैन, भएको उपलब्ध हुँदैन, उपलब्ध भए खण्डीकृत हुँदैन, बाहिरबाट छ्यापछ्याप्ती तथ्याङ्कहरू भेटिन्छन्, कुन चाहिँ सत्य हो थाहा हुँदैन, त्यसको रिलायबिलिटी पनि थाहा छैन। अनि प्रयोग गर्यो, पहिले अर्कोले चाहिँ अब त्यो रिभ्यू गर्ने मान्छेले यो तथ्याङ्क गलत छ, यो चाहिँ ठिक छ भनेर अर्को हालिदिन्छ। त्यो खालको डिलेमा हामीले भोगिराखेको हो र यसलाई धेरै हदसम्म अहिलेको यो संशोधनले चाहिँ एकीकृत गर्ने भनेर जुन किसिमले एकीकृत र व्यवस्थित गर्ने भनेर राखिएको छ, यसले यो हाम्रो डिलेमालाई धेरै हदसम्म सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबमा म यसको स्वागत गर्न चाहन्छु। तथ्याङ्क सङ्कलन गर्ने, व्यवस्थित गर्ने एउटा काम हो, तथ्याङ्कको उपयोग गर्ने अर्को काम हो। तथ्याङ्कको उपयोग चाहिँ हामीले नीति नियम बनाउँदा, कार्यान्वयन गर्दा र हाम्रा कार्यक्रमहरूलाई लक्षित समूहमा पुर्याउनको लागि कुन लक्षित वर्गलाई कुन कार्यक्रम सुट गर्छ, कहाँ लैजानुपर्छ, फोकस कहाँ हुनुपर्छ भनेर निर्णय गर्ने एउटा टुल चाहिँ तथ्याङ्क हो। त्यो भएर उपयोग कसरी गरिन्छ भन्ने कुरा पनि हामीले धेरै विचार गर्नुपर्ने जरुरी चाहिँ मैले देख्छु। पूर्ववक्ता माननीयजीहरूले भनिसक्नु भएको छ, यो अलिकति कन्ट्रोलिङ खालको भयो कि भन्ने चाहिँ मलाई पनि लागेको छ। तथ्याङ्क कलेक्सन गर्नको लागि पनि अनुमति लिनुपर्ने, प्रकाशन गर्न पनि अनुमति लिनुपर्ने, बरु त्योभन्दा तथ्याङ्क कलेक्सन गर्ने, प्रकाशन गर्ने, प्रयोग गर्ने गरून्, तर त्यसको प्रमाणिकता, त्यो आधिकारिकता र प्रमाणित गर्ने व्यवस्था चाहिँ यहाँबाट भइदियो भनेदेखि सबैले प्रमाणित भएकै तथ्याङ्क खोज्छन्। त्यसले गर्दाखेरि अप्रमाणित तथ्याङ्क आउँछन् जान्छन्, तर कन्ट्रोल त हुँदैन भन्ने चाहिँ लाग्ने हो। त्यसमा हामी छलफल गर्न सक्छौँ, दफावार छलफलमा त्यस विषयमा कुरा पनि हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मलाई अहिले के छ भने हामी दिगो विकास समिति, दिगो विकास लक्ष्यको एउटा पक्षधर पार्टी पनि हौँ, सरकार हौँ। यसमा खण्डीकृत चाहिँ तथ्याङ्कको असाध्यै धेरै जरुरी छ। अहिलेसम्मको एटिच्युड हेर्दा र अहिलेसम्मको चाहिँ काम हेर्दा कस्तो देखिन्छ तथ्याङ्कको भने लिङ्ग र वर्गमा चाहिँ खण्डीकृत गर्ने, तर जात जातिकोमा चाहिँ इथनिसिटीमा जात जातिमा खण्डीकृत गर्न अलि हिचकिचाउने खालको छ। त्यसो चाहिँ हुनु हुँदैन। खण्डीकृतलाई पूर्ण रूपमा खण्डीकृत गरेर जाउँ, सुधार गर्ने ठाउँमा सुधार गरौँ भन्दै म मेरो भनाइ सक्छु। धन्यवाद। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय,
तथ्याङ्क विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमा सैद्धान्तिक छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूलाई धन्यवाद। मान्य सदस्यज्यूहरूबाटै यसको बारे व्याख्या पनि भइसकेको हुनाले मैले धेरै थप कुराहरू राख्नु छैन, केही कुराहरूमा स्पष्ट गर्न मात्रै चाहन्छु। नियन्त्रणमुखी हुन खोजेको हो कि भन्ने विषय उठाउनु भएको छ मान्य सदस्यज्यूहरूले। तथ्याङ्क संवेदनशील विषय हो, त्यहाँ भनिएको पनि छ कतिपय हाम्रा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयहरू, सामाजिक सद्भावसँग सम्बन्धित विषयहरू, शान्ति सुरक्षासँग सम्बन्धित कतिपय विषयहरू र व्यक्तिको गोपनीयतासँग सम्बन्धित विषयहरू, ती विषयहरूमा हामी संवेदनशील सबै हुनैपर्छ। खास गरी तथ्याङ्क सङ्कलन गर्दा, चाहे त्यो जनगणना होस्, चाहे त्यो अरू जीवन निर्वाह सर्वेक्षण होस्, चाहे त्यो स्वास्थ्य सर्वेक्षण होस्, त्यहाँ के भनिएको हुन्छ भने तपाईबाट सङ्कलित सूचना तपाईँको व्यक्तिगत विवरण गोप्य राखेको हुन्छ भनेर फर्ममै लेख्नु पर्छ र एकीकृत गरिएका प्रशोधित तथ्याङ्क मात्रै सार्वजनिक गरिन्छ, कसैको व्यक्तिगत विवरण प्रकाशित गरिँदैन। त्यो बाचा र त्यो प्रतिबद्धताका साथ मात्रै तथ्याङ्कहरू विवरणहरू सङ्कलन गरिन्छ। अब यसलाई नियन्त्रणमुखी भन्नतिर हामी लाग्यौँ भने वैयक्तिक स्वतन्त्रता र गोपनीयताको हकको विषयमा पनि हामीले सोच्नुपर्छ र त्यो कायम राखिएन भने तथ्याङ्क सङ्कलनै गर्न सकिँदैन। तर यो भनेर फेरि प्राज्ञिक अनुसन्धान गर्ने व्यक्तिहरूले सङ्कलन गर्ने तथ्याङ्कहरूको बारेमा पनि ठ्याक्कै व्यक्तिगत विवरण लिएको छ भने यो मेरो प्राज्ञिक कामको लागि मात्रै उपयोग हुनेछ, तपाईँको व्यक्तिगत विवरण प्रकाशित गरिँदैन भन्ने त्यो कमिटमेन्टसहित ल्याएको छ भने त्यसै अनुसार गर्नुपर्छ। र यदि प्राज्ञिक अनुसन्धान अध्ययन गर्दाखेरि कुनै तथ्याङ्क तोडमडोड हुने स्थिति बन्यो भने व्यक्तिगत रूपमा अथवा कुनै किसिमको सामाजिक क्लस्टरको रूपमा खण्डीकृत रूपमा व्याख्या गर्न नमिल्ने तथ्याङ्कहरू त्यसको व्याख्या गर्न खोजियो भने त्यसले गलत अर्थ दिन्छ। उदाहरणको लागि म आफै तथ्याङ्कमा काम गरेको हुनाले एउटा उदाहरण दिन्छु। 1996 को जीवन निर्वाह सर्वेक्षण गर्दाखेरि थोरै परिवारको सर्वेक्षण भयो, त्यसमा एउटा कुनै खास जाति विशेषको 2टा परिवार मात्रै पर्नुभयो र त्यो 2टा परिवारको आधारबाट मुलुकभरिमा त्यो जाति चाहिँ विकासमा सबैभन्दा पछि परेको भनेर निर्क्युल निकालियो। जनसङ्ख्यामा झन्डै 1.5-2% अंश भएको त्यो जनसङ्ख्या हो, सर्वेक्षणमा 2टा परिवार मात्रै पर्यो र त्यसलाई लिएर अत्यन्त धेरै व्याख्या हुन थाल्यो। त्यसो हुनाले कहिलेकाहीँ तथ्याङ्कहरूलाई प्राज्ञिक प्रयोजनको लागि उपयोग गर्दाखेरि पनि धेरै खण्डीकृत रूपमा जान खोज्यो भने यो मिल्दैन है, यसको विश्वसनीयता हुँदैन है भनेर रोक्नुपर्ने स्थिति पनि आउँछ। तर सामान्यतः समाजमा यस्तो छ, विकासको अवस्था यस्तो छ, विभेदको अवस्था यस्तो छ भनेर सामान्यकृत जानकारी दिने कुराहरूको लागि र त्यो प्राज्ञिक उन्नयनका लागि गरिएका, अनुसन्धानका लागि गरिएका, नीति निर्मातालाई सहयोग गर्ने गरी तयार गरिएका तथ्याङ्कको विषयमा सरकारले त्यसरी सोच्दैन, सोच्नु पनि हुँदैन। अहिले हामी खुला समाजमा छौँ, लोकतान्त्रिक परिपाटीमा छौँ र सूचनाको हक छ, जानकारीको हक छ। यी सबै हकहरूको सम्मान गरिरहँदा त्यस्ता नियन्त्रण गर्ने कुराहरू स्वतः सीमित हुन्छन्। यो मान्य सदस्यज्यूहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु। दोस्रो विषय संहिताको सन्दर्भमा तथ्याङ्क सङ्कलन। अहिले अत्यन्त ठुलो समस्या यही छ। मान्य सदस्यज्यूहरूले मलाई सोधिरहनु भएको छ, कृषिको बजेट खोइ, स्वास्थ्यको बजेट खोइ, वनको बजेट खोइ, तल निक्षेपण भइगएका, तल हामीले जिम्मेवारी र अधिकार दिएका बजेटहरूको त्यसको विवरण अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ। त्यसो हुनाले अधिकार प्रदेश र स्थानीय तहमा बाँडिएको छ, तर त्यहाँ काम पनि भएको छ, त्यसको प्रगति एकीकृत ढङ्गले हामीले लिन सकेका छैनौँ। यतिसम्म कि खर्चको एकीकृत विवरण लिनको लागि हाम्रा लेखापाल साथीहरू, महालेखा नियन्त्रक कार्यालयको मान्छे एक अफिसमा गएर तथ्याङ्क लिएर आउनुपर्ने स्थिति बन्यो अघिल्लो वर्षको आन्तरिक लेखा परीक्षणको आधारबाट एकीकृत लेखाको विवरण बनाउनलाई। त्यस्तो स्थिति नहोस् र मुलुकको तिनै तहका सरकारले गरेका कामहरूको विवरण आउन सकोस्, यसमा तथ्याङ्कको संयोजन होस् र अब स्थापना हुने अहिले केन्द्रीय तथ्याङ्क विभाग छ, अब स्थापना हुने त्यो राष्ट्रिय चाहिँ तथ्याङ्क कार्यालयले त्यो क्षमतासहित काम गरोस् र एकीकृत ढङ्गले जाओस्। मान्य सदस्यहरूले अझ राम्रो व्याख्या गर्नुभएको छ, त्यही ढङ्गले यसलाई अघि बढाउन खोजिएको। अब अलिकति प्रस्तावमा केही कुराहरू मिलेनन् कि भन्ने कुरा छ, कतिपय केही कुराहरू अझ मिलाउन सकिन्छ। यो त यसको चाहिँ छलफल चाहिँ संसदले गरेर यसलाई अझ परिष्कृत, परिमार्जित
र समृद्ध बनाउन सकिने ठाउँ त बाँकी नै छ। त्यसमा मैले चाहिँ त्यति धेरै अहिले डिफेन्ड गर्नुपर्ने स्थिति छैन। एउटा लागतको प्रसङ्ग उठाउनु भएको छ माननीय सचिवले। प्रविधिको प्रयोग, विधिको प्रयोग, तथ्याङ्क कति खण्डीकृत ढङ्गले सङ्कलन गर्ने हो त्यसको आधारबाट लागत अनुमान गर्नुपर्ने हुनाले अहिले नि यति नै लागत लाग्छ भन्ने सकिँदैन र कुनै खास परिस्थितिमा खास प्रकारले तथ्याङ्क सङ्कलन गर्नुपर्ने हुन्छ जुन हामीले अनुमानै गरे हुँदैनौँ। उदाहरणको लागि कोभिडको कारणले के नोक्सानी भयो, कस्तो भएको छ भनेर तथ्याङ्क विभागले, अहिलेको तथ्याङ्क विभागले सङ्कलन गर्ने हो भने त्यसको लागत कति लाग्छ भनेर अहिले नै ऐनमा चाहिँ हामीले सोच्न सक्दैनौँ। भोलि कुनै विपदको कुराहरू होला। त्यसकारणले यस्तो तथ्याङ्कहरू जो तत्कालीन हामी कुनै राज्यको दायित्व निर्वाह गर्नको लागि उपयोग हुने होस्, चाहे त्यो योजना निर्माण गर्नको लागि होस्, चाहे निर्माण भएको योजना कार्यान्वयन भएपछि त्यो ठिक भयो कि भएन भनेर पृष्ठ पोषणको लागि अथवा चाहिँ जानकारी लिनको लागि होस्। त्यसो भएको हुनाले नियमित बजेटका प्रक्रियाबाट यो संसदमै आउने विनियोजन विधेयकको माध्यमबाट त्यो कार्यालयको बजेट विनियोजन हुन्छ। त्यसकारणले त्यो छुट्टै कुनै हामीले अहिले त्यसमा धेरै चिन्ता गर्नुपर्ने स्थिति हुन्छ जस्तो मलाई लाग्दैन। र अन्त्यमा चाहिँ यो खण्डीकृत तथ्याङ्कको बारेमा पनि केही कुरा भन्नुपर्छ। दिगो विकास लक्ष्यले 5-6वटा वर्गीकरणबाट तथ्याङ्क सङ्कलन गर्नु भन्छ। मान्छेको उमेरको हिसाबले, मान्छेको शारीरिक अवस्थाको हिसाबले, मान्छेको कहाँ बस्या छ भौगोलिक अवस्थाको हिसाबले, आयको हिसाबले र हाम्रो जस्तो क्षेत्रमा भन्ने हो भने एउटा जातीय हिसाबले समेत सङ्कलन गर्नु भन्छ। त्यसो गर्दा एउटा परिवारको तथ्याङ्क 5-6 खण्डमा लानुपर्ने हुन्छ र जनगणना जस्तो विषय जुन अहिले आगामी वर्ष त्यसको काम अघि बढाइने छ भनेर मैले विनियोजन विधेयकमा भनेको छु। त्यसको लागि जनगणनाको चाहिँ मान्यता अनुसार जाने हो भने त्यो प्रश्नावली भरेर जम्मा गर्नै फेरि अर्को महाभारत हुने स्थिति रहन्छ। त्यसो हुनाले हामी सम्पूर्ण जनगणनाहरू अथवा हाम्रा सेन्ससहरू एकदम थोरै डेटाबाट गर्ने र अलिकति डिटेलमा जानु पर्यो भने सर्वेबाट जाने चलन हुन्छ, सर्वेक्षणबाट जाने हुन्छ। त्यो दुइटै कुरालाई यसले समेट्छ। त्यसो हुनाले हामीले छिटो राष्ट्रिय तथ्याङ्क लिने कुराहरू र खण्डीकृत लिने कुराको लागि पनि यो कानुनले कुनै बाधा गर्दैन र अझ त्यसलाई परिष्कृत ढङ्गले अघि बढाउने गरी नै सहयोग गर्छ। त्यसो भएको हुनाले यो जुन मैले प्रस्ताव गरेको छु तथ्याङ्क विधेयक यसलाई स्वीकार गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, तथ्याङ्क विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ।